आधारहरू सृष्टिको स्रोत महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यस मस्तिको नाममा खुसी गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, सम्पूर्ण विद्यार्थीहरू, आजको यसै महिनाको सभाध्यक्ष प्रभु हजुर, त्यसै गरी विभिन्न स्थानबाट एकदमै परमेश्वरको वचन, परमेश्वर पिताको महिमामा अहोरात्र एकदमै उत्साहित हुनुहुने यसै शाखाको लिडरहरू, म्युजिसियन सरहजहरू, क्यामेरा पर्सन सरहजहरू लगायत सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु जगतका मान तिनै लोकका सृष्टिकर्ता परम धन्य परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। यस मसीहको नाममा यो महान महिमाको लागि अनि यो सामर्थ्य योग्यता आज हरेकलाई प्रदान गरेर हरेकको मनलाई उठाइरहनु भएको छ, बढाइरहनु भएको छ। यस्तो सामर्थ्य परमात्मा धन्यवाद गर्छु। यस मसीहको नाममा परमेश्वरमा मन लगाएपछि, परमेश्वरको कामलाई विश्वास गरेपछि, परमेश्वरमा धैर्यतालाई धारण गरेपछि, परमेश्वरको प्रत्येक वचनमा उत्साहित भएपछि पाएका प्रतिफलहरू हेर्नुहोस् न। हिजोको पनि आराधना त गरेको थियो, हिजो पनि कुनै चिजमा आस्था हाम्रो थियो, आजभन्दा धेरै थियो त्यो समयमा चाहिँ, आजभन्दा धेरै दुःख थियो, धेरै मेहनत थियो, तर त्यो आराधना गरेको चिज वस्तु नै असत्य भएपछि के लाग्दो रहेछ होइन? केही चिजमा पनि सहायता पाएका थिएनौँ, सहायता पाएको त्यही समयमा पनि हामीले तिरस्कार गरेको ईश्वरबाट सहायता पाएका थियौँ। हामीले नजान्दा पनि, हामीले नबुझ्दा पनि, हामीले उहाँको प्रेमलाई नबुझ्दा पनि हामीले उहाँको सहायता पाइरहेका थियौँ। र आज पिताजीले आफ्नो राज्यमा सबै खालका भोजनहरू, सबै खालका आशिषहरू, सबै खालका महिमाहरू, सबै खालका सजिलोपनाहरू परमात्माले तयार पारेर आफ्नो बच्चालाई आफै ल्याएर, आफै खुवाएर, आफै साथ चल्ने योग्य गरेर राख्नु भएको छ। यो त केही कहानी होइन, यो कुनै कथा होइन, यो एकादेशमा भएको कुरा पनि होइन। यो त मैले भर्खरै तत्काल वचन खाएँ, तत्काल रिजल्ट परमेश्वरले दिइसक्नु भयो। तत्काल जसरी करेन्टमा हात राख्छौँ तत्काल झड्का दिन्छ त्यसले, त्यस्तै परमेश्वरका वचनमा मन लगायो तत्काल परमेश्वरले स्वर्गको कामहरू प्रकट गरिसक्नु। परमेश्वर धन्यवाद। त्यो काम, त्यो महिमा, त्यो आशिष हजुरले मेरो अगाडि आँखोदेखि प्रकट गरिसक्नु। धन्यवाद पिता, भइसक्नु होइन। तर काम भए विश्वास गर्ने, काम नभए विश्वास नगर्ने मन गऱ्यो भने त्यो स्वार्थी मन हो। तर काम होस् या नहोस्, मेरो ईश्वर मेरो पिता हुनुहुन्छ, मैले उहाँको आराधना र महिमा गर्न छोड्नु हुँदैन। चाहे दुःखमा हो, चाहे सुखमा हो, चाहे काम होस्, चाहे काम नहोस्, चाहे अगाडि काम प्रकट होस् या नहोस्, तर पनि जगतको महान मालिक मेरो पिता हुनुहुन्छ भनेर निर्दोष मनको विश्वास गर्नुभयो भने हुन नसक्ने काम पनि परमेश्वरबाट हुन सक्ने गरेर आँखोदेखि प्रकट गरिसक्नु। यो कहानी होइन, यो अहिले वचन आयो टपक्क टिप्नुभयो, अहिले
उस ईश्वरले ज्योति दिनुहुन्न। ज्योति दिइसक्नु भयो, त्यो वचन पाउनु हो, लगाइरहेको चस्मा हटाइदिनु हो, जन्मिँदै चस्मा लगाएर आएको हो र, जन्मिँदै हात गोडामा स्टिल राखेर आएको हो र, जन्मिँदै ढाडमा काम्रो बाँधेर आएको हो र, जन्मिँदै रोग भोगेर आएको हो र, जन्मिँदै आएको रोगलाई त हटाउन सक्नुहुन्छ भने पछि टाँसिएको जिउलाई हटभन्दा चट हुने परमेश्वर धन्यवाद। तपाईँ जान्नुहुन्छ उहाँसँग गिडगिडाउनु नै पर्दैन, त्यो धेरै गुहार गरिराख्नु नै पर्दैन, किनकि मेरो बच्चाले मसँग केही चिज माग्दा उसले गिडगिडाइरहनु पर्दैन, उसले झ्यापको साथमा माग्छ, मागेपछि मैले के गर्छु, मसँग भए दिन्छु, नभए खोजेर पनि उसको लागि तयार पार्छु। त्यस्तै त हाम्रो पितासँग त अथाह सम्पत्ति छ, अथाह सङ्घाइ छ, अथाह महिमा छ, आशिष छ, पिता भण्डारी हुनुहुन्छ। जे माग्यो परमेश्वर पिताले मागेको त दिइसक्नु भयो। हजार मागेको मात्र होइन, त्यहाँभन्दा पनि थपेर परमेश्वरले, खाँदेर परमेश्वरले हाम्रो अगाडि प्रकट गरिसक्छ। धन्यवाद परमेश्वर पिता। तपाईँको महिमा मेरो आँखादेखि प्रकट भइसक्छ। तपाईँ जान्नुहुन्छ यो जीवनको लागि के जरुरी छ, तपाईँ जान्नुहुन्छ यो मुटुको लागि के खाँचो छ, तपाईँ जान्नुहुन्छ यो आँखाको लागि के जरुरत छ, तपाईँ जान्नुहुन्छ यो शरीरका पाप पूजाको लागि के जरुरत छ। तपाईँले बनाउनु, तपाईँले सम्हाल्नु पिता, तपाईँले उपचार गर्नु पिता, मेरो समस्त जीवनको डक्टर भनेको तपाईँले हुनुहुन्छ। तपाईँ अगाडि प्रकट गरिदिनु पिता। धन्यवाद ईश्वर। भइसक्यो बोल्नुभयो, अहिले बोल्दा बोल्दै विश्वासको निर्माण भयो। वचन सुन्छौँ, विश्वास निर्माण हुन्छ, विश्वास निर्माण भयो, काम प्रकट पिताले गरिसक्छ। हामी भित्र बस्नेहरूको लागि बाहिर पानी परेर के फरक पर्छ? फरक पर्छ? हामी भित्र बस्नेहरूको लागि बाहिर पसिना परेर के फरक पर्छ? पर्दैन। हामी भित्र बस्नेहरूको लागि बाहिर घाम चर्केर के फरक पर्छ? पर्दैन, किनभने हामी भगवानभित्र छौँ। त्यस्तै त संसारको समस्या आएर के फरक पर्छ? हामी त परमेश्वरको राज्यभित्र छौँ, परमेश्वरको गोठमा छौँ, परमेश्वरको काखमा छौँ, परमेश्वरको दाहिने बाहुमा छौँ, परमेश्वरको प्रेममा छौँ, परमेश्वरको आशिष अनुकम्पामा छौँ। कुनै बाहिर चिज संसारमा कोरोना आओस्, भाइरस आओस्, डेङ्गु आओस्, या खतरनाक रोग आओस्, चाहे शरीरमा क्यान्सर आओस्, चाहे किडनी फेल होस्, चाहे पिसाब सम्बन्धी खराबी होस्, जेसुकै खराबी होस्, हामीलाई केही फरक पर्दैन, किनभने हामीलाई बचाउने जोगाउने हाम्रो पिता कोसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। चाहे नसा हड्डी कुजो भए पनि केही फरक पर्दैन, त्यो नसा हड्डीलाई पोषण दिएर जीवित पार्ने जीवित वचन खानुको लग्रेर आउनु भएको थियो, धुकुरेर जाने योग्य परमेश्वरले बनाइसक्नु। त्यो उन्नति कसले दिनुभएको छ हामीलाई? हाम्रो पिता परमेश्वर, होइन त? त्यसैले बढ्दै जानु, उत्साहित हुँदै जानु, परिस्थितिमा नआत्तिनु, महिमा पाइसकेँ भनेर किन जुट्नु पर्यो भनेर नमात्तिनु। त्यसैले दुःखमा नमात्तिनु, सुखमा नमात्तिनु। गाउँछ सबैजनाले, सबैजना। त्यसैले ईश्वरले भन्नुभएको छ दुःखमा
सारा अब्राहमको घरमा काम गर्ने सराई हामी लिडर छौँ, हामी अगुवा छौँ। हाम्रो लागि जरुरत पर्छन् स्वयं पिताजीले दिइरहनु भएको छ हैन। सारा अब्राहमको पत्नी, सराई अब्राहमको घरमा काम गर्ने दासी। तब साराको द्वारा सन्तान भयो, वर्षौँ भइसक्यो सन्तान भएन। सबैका भनाइहरू सुन्दा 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 साराले वचनभन्दा संसारको कुरापट्टि ध्यान लगाउन लाग्यो। अनि संसारतर्फ ध्यान लगाउन लागेपछि तब साराले मनमा यस्तो गरी मद्वारा भएन, सराईद्वारा पो हुन्छ कि बरु मेरो श्रीमानको साथमा यसलाई रहन दिनु पर्यो भनेर साराले के गरिन् त अब्राहमको पत्नी साराले मन बनाए। मद्वारा भएन, कति गन्धन सुन्नु, संसारका कति भनाइ सुन्नु हैन, तेरो आफ्नै त छैन भनेका छन्। सबैले कोचेका छन्, सबैले एकदमै नभएको कमजोरीलाई हेरेका छन्। अब म के गर्ने, मेरो द्वारा पो भएन, सराईद्वारा त हुन्छ, पक्कै हुन्छ होला भनेर आफ्नो श्रीमानको साथमा रहनलाई सराईलाई पठाइन्थ्यो। साराले आफ्नै इच्छा अनुसार पठाइसकेपछि सराईको साथमा अब्राहम रहनुभयो। तत्पश्चात सराईको द्वारा गर्भधारण गर्यो। सराईले गर्भधारण गरी सराई के भइन्, बच्चा पाउनेवाला भइन्। भइसकेपछि सराईले ल्याउन सुरु गर्यो। पेटमा बच्चा हुर्किँदै गयो, तर घमण्ड पनि हुर्किँदै गयो, आरिस ज्यालिस पनि हुर्किँदै गयो, क्रोध पनि हुर्किँदै गयो। तब उनले सारा पहिलामा मालिकनी घरको मालिक। तब उनले जब पेटमा बच्चा आएपछि तिम्रो अधिकार र मेरो अधिकार एउटै, तिमीबाट भयो मबाट भयो, तिमी त केही होइन मेरो द्वारा भयो, तिमी त केही होइन भनेर सराईले साराको अपमान गर्न लागि, हेरान गर्न लागि, छिछि टुलटुल गर्न लागि। तद्वारा होइन मद्वारा भयो। म त एउटा ठुलो मान्छे, म दासी थिएँ, नोकर थिएँ, तर आज मालिकको पत्नी हुन पाएको छु, मालिकको बच्चा लिन पाएको छु, मैले गोद लिन पाएको छु, मैले म सन्तानको आमा हुन पाएको छु भन्ने घमण्ड आउँदै गयो। पहिला अब्राहमको साथमा नरहुन्जेल सराईले अब्राहमको साराको सधैँ राम्रो गर्नुहुन्थ्यो, धेरै प्रेम गर्नुहुन्थ्यो, धेरै आत्माअनुसार महिमा पनि गर्नुहुन्थ्यो, परमेश्वरको जय जयकार पनि गर्नुहुन्थ्यो। जब भने जस्तो भयो तब उनीमाथि आएर घमण्ड आउन सुरु गरिसकेपछि जब बच्चा जन्मियो तब एकदमै पुरै शरीर पनि एकदम पशुको जस्तो, बच्चा पनि क्रोधले लिप्त भएको, घमण्डले लिप्त भएको। जब सारा अनि त्यो छोराले मतलब सराई अनि उनको छोरालाई त्यो घरबाट जबसम्म निकालिँदैन तबसम्म त्यो घरमा शान्ति रह्यो। किनभने सराईले पहिला होइन दासी हुँदा नम्र मनले मालिकको सेवा गरेकी थिए, दिन मनले मालिकको सेवा गरेकी थिए। आफूले दासी सम्झेर अनि मालिकको एकदमै महत्त्व बुझेकी। जब उनको जीवनमा भनेको जस्तो भयो तब उनले के गर्न लागि, मान्छेलाई मान्छे गर्न छोडे, घमण्डले चुरी हुन लाग्यो, तब अपमान गर्न लाग्यो। तब त्यसको फल के भयो त, घरबाट निस्किनै पर्यो। दासी हुँदा कमसेकम घरमा बसेर महिमा गर्न त पाएको थियो, परमेश्वरको जय जयकार गर्न त पाएको थियो। कमसेकम दासी भए तापनि त्यस्तो मालिकको घरमा आनन्दसँग रहन पाएको त थियो। तर जब घमण्ड आयो, जब
बिस्तारै तत्त्वले बसेको हुन्छ। नम्र मनले मन गरी काम गरी उनको जीवन स्तर असाध्यै राम्रो थियो। जब भनेको जस्तो भएपछि घमण्ड आयो तब जीवन स्तर के भयो त घुमेर गयो, नष्ट भएर गयो। पुरै रोडको जीवन भयो। पहिला महलमा रहेको मान्छे दासी भए तापनि महलमा रहेको मान्छे पछि के भयो त नि रोडमा आउनु पर्यो, घरबाट निकालिनु पर्यो। त्यस्तै काम नगर्दा काम नहुँदा नम्र रहने ईश्वर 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 भन्छौँ, परमात्मा भन्छौँ। कुन मन गर्दा चाहिँ यो जीवनमा उद्धार होला भनेर माग्छौँ अनि भनेको जस्तो हुन्छ। अनि हामी अगुवा पनि चिन्दैनौँ, अनि हामी पाएको शिक्षा पनि याद गर्दैनौँ, अनि हामी के गर्छौँ अनि संसारका चिजमा ध्यान दिन्छौँ, आत्मिक रीतिलाई भुल्दै जान्छौँ। तब खराबीले के गर्छ त कि माथिको जीवनलाई तलको जीवन पारिसकेको हुन्छ। त्यसैले हामी बिगड्छौँ, हामी अगुवा छौँ होइन, हामी परमेश्वरका सन्तान छौँ, हामी महिमा गर्छौँ पिताजीको, आराधना गर्छौँ पिताजीको। त परमेश्वरमा असल मनले महिमा गर्छौँ। पहिला सुरुमा जस्तो मनले महिमा गर्नुभएको थियो भनेको जस्तो भएर टक्कै गर्नु हुँदा पनि त्यस्तै मनले महिमा गर्नुभयो भने तपाईँ कहिले ईश्वरबाट लड्नु पर्दैन, कमजोर हुनु पर्दैन। सुरुवातमा जुन मन जुन प्रेम जुन नम्रताले महिमा गर्नुभएको थियो त्यही नम्रतालाई त्यही मनलाई धार गरी परमात्मामा बढिरहनु भयो, परमात्मामा उत्साहित भइरहनु भयो। तब परमेश्वरले हामीले सोचेको भन्दा पनि आँटेको भन्दा पनि ठुला ठुला कामहरू बिताएर प्रकट गरिसक्नु भएको छ। त्यसैले आज पिताजीले तपाईँ हामीलाई जगतको नुन बनाउनु भएको छ। तरकारीमा सबै कुरा हालेको छ तर नुन हालेको छैन भने खान योग्य हुन्छ हुँदैन। संसारमा सबै व्यक्ति हुनुहुन्छ तर येशू मसीह छैन भने, येशू मसीहको दर्जा पाएका पिताको सन्तान छैन भने यो पृथ्वी खल्लो भएर परमेश्वरले आज तपाईँ हामीलाई नुनिलो बनाउनु भएको छ, गुडिलो बनाउनु भएको छ। येशू मसीहले जस्तो हुन्छ त्यस्तै हामीमा परमेश्वरले ल्याउनु भएको छ। त्यसैले परमेश्वरमा स्वाद गयो भने त त्यसलाई मलखादमा फाल्न भन्दा बाहेक अरू केही काम गर्दैन। हामी येशू मसीह परमेश्वरको सन्तान हौँ। येशू मसीहमा जस्तै गुण हामीमा
एक दिन समुद्रले खोलासँग गुनासो गर्छ भनेछ म यति ठुलो विशाल समुद्र छ तर पनि मेरो पानी मसँग भएको पानी पिउँदैन खोलाको पानी किन पिउँछ भनेर गुनासो गरेछ समुद्रले खोलासँग। तब खोलाले भनेछ तिमी हलचलै गर्दैनौ तिमी बसेको बसिबस् हलचल गरेको मिठास हुन्छ तिमी बसेको बसे तिमी चल्दैनौ त्यसैले तिमी खरो छौ खरो पानी कसले पिउँछ र नदीको पानी म त बगिरहन्छु चलिरहन्छु तब पानी पनि मिठास छ मिठास पानी सबैले पिउनुहुन्छ प्याज पनि ठिक हामी पनि बस्नेवाला मसी बन्छौँ खरो बन्छौँ चल्नेवाला मसी तेज हुनेवाला मसी अगाडि बढ्नेवाला मसी जुन परमेश्वरको राज्य परमेश्वरको खेत मागेर सारा विश्वभरि महिमा गर्नेवाला मसी जुन भन्नुहुन्छ तब तपाईँ परमेश्वरको लागि ग्रहण योग्य संसारको लागि बनाइसक्नु बसिरहेको सुविधामा रहेको छ त दुविधामा रहेको छ गाह्रो अप्ठ्यारो हुँदा पनि चलिरहेको छ लागिरहेको छ एक ईश्वर हुनुहुन्छ भनेर मन बढाइरहनु भएको छ बढ्नेवालाको इनाम परमेश्वरले 1000% दिन्छ। अघि भन्नुभयो हाम्रो भाषा भन्नुभयो म पिट्थेँ मैले चुट्थेँ नजान थिएँ बेहोस हुने गरी पिट्थेँ सासूले अगाडि पनि पिट्थेँ भन्नुहुन्थ्यो कि हिजो भेट्नुभएको थियो सासू साथमा हुनुहुन्छ अगाडिलाई बेहोस हुने गरी पिट्थेँ मैले तर पनि उनी लाग्न छोडिन् लागिरहन् आखिर मैले नबुझेर पिटेको रहेछु आज उनी लागेको कारणमा पनि लाग्न पाएको छु मैले जीवन पाएको छु आज त्यो हामी लागिरहन् कोही भएन हुँदो रहेनछ क्या भएन क्या कहिले होला यसरी भएन उसरी चाहिँ हुन्छ कि उताबाट चाहिँ हुन्छ कि भनेर जब बाटोबाट अलग हुन्छौँ नि तब खराबीको खजाना बन्द भयो बरु त्यो डुलेको मन छिरोलिएको मन अन्त डुलाउने साटो ईश्वरमा भुलाउनु भयो भने संसारबाट असम्भव भएको काम 1000% सम्भव पिताले गर्नुहुन्छ। यसले परमेश्वर परमात्मामा लागिरहनु भयो तब हालत आउनुभन्दा पहिलेको जीवनभन्दा हालतलाई जितिसकेपछिको जीवन अरू हजारौँमा परमेश्वरले तलकार बनाएर त्यसैले जसरी यो केरा हामी देख्छौँ सुरुवातमा सानो केराको बिरुवा रोप्छौँ हामी सानो बिरुवामै यो केराको घरी थिएन पाकेको केराको घरी थिएन सुरुवातमा त बिरुवा थियो जब त्यो बिरुवालाई मलजल गर्नुभयो हुर्काउनु हो धैर्य गर्नुभयो तब सही समयमा त्यही बिरुवाले के गरे त घरी निकालेर आज एकदमै मिठास केरा खुवाएर तृप्त गराउनु लागि त्यो बिरुवा बस्छ त्यसै सुरुमा मन्द रोप्दै गर्दा फल देख्न भनेर आत्तिनु हुँदैन सुरुमै फल त देखेको थिएन सुरुमै केराको घरी देखेको त थिएन एउटा किसानले अपेक्षा गरेको हुन्छ धैर्य गरेको हुन्छ यसले एक न एक दिन फल दिन्छ भनेर बिरुवालाई जगेर्ना गरेको हुन्छ बिरुवालाई हलचल गरेको हुन्छ बिरुवाको वरिपरि आएको बिरुवालाई असर गर्ने झार्न हुन थालेको हुन्छ किसानले त्यसै गरी परमेश्वरले पनि हाम्रो किसान हुनुहुन्छ हाम्रो पिता हामीलाई असर गर्ने झारहरूलाई हामी बढ्दाखेरि हामी उत्साहित हुँदाखेरि हामी अगाडि बढ्दाखेरि हामी एकदमै परमेश्वरको वचनमा एकदमै ध्यान लगाउँदाखेरि आएका सबै झारहरूलाई परमेश्वरले उखालेर खाइसक्नु झारलाई के गरिसक्नु खाइसक्नु अनि
हामीलाई अरू मरमसला अरू मलजल कसले गर्नुभयो हाम्रो पिताले गरिसक्नुभयो। सुरुवातमै मकैका पनि हेर्नुहोस् उम्रिँदै गर्दा त एउटा टुसा हुन्छ, उम्रिँदै फल त छैन, फल छैन भनेर निमोल्नु भयो भने त्यो बेकार भयो। तर फल नदेख्दा पनि एक दिन यसले फल फलाउँछ, एक दिन यसमा फल लाग्छ, एक दिन यसले धोका दिन्छ भनेर हामी त्यसको जगेर्ना गर्छौँ। वाकैमा त्यसले धोका दिन्छ कि दिँदैन? अवश्य दिन्छ। त्यसै अगाडि काम भएको छैन, तर पनि पिताको राइट टाइम छ, सही समय छ। सही समयमा पिताजीको सही अनुकम्पा प्रकट भइसके परमेश्वर धन्यवाद भनेपछि परमेश्वरका धन्यवाद गरेपछि यो विश्वासको बिरुवालाई जगेर्ना गरेपछि विश्वासको बिरुवालाई पनि खुवाउनुपर्छ। विश्वास त छ, तर वचनबाट टाढा भयो भने खराबीपट्टिको विश्वास हुन्छ। वचनबाट नजिक भयो भने परमेश्वरप्रति विश्वासमा तेज कसले प्राप्त भएको हुन्छ? हाम्रो पिता परमेश्वर। त्यसै कारणले परमेश्वरमा होइन त अगाडि काम भएको छैन, तर पनि विश्वासलाई मलजल भनेको यो वचन भनेको मलजल खुराको विश्वासलाई खुवाउनु भयो, पिलाउनु भयो, तब विश्वास बढेर ठुला ठुला कामहरू प्रकट भइसकेको छ। धन्यवाद पिता, तपाईँको महिमा, तपाईँको आशिष, तपाईँको उद्धार, तपाईँको शक्ति, तपाईँको सामर्थ्य काम येशूको नाममा प्रकट भइसक्यो। बोल्नुभयो मनैदेखि महिमा गर्नुभयो, मन राख्नुलाई मनैदेखि छुट्नुभयो, मनैदेखि आफूलाई एकदमै रिन्यू गर्नुभयो। संस्था दर्ता गर्छौँ हामी, संस्थालाई दर्ता गरेपछि रिन्यू पनि गर्नुपर्छ। कोही 1 वर्षपछि, कोही 3 वर्षपछि, कोही 10 वर्षपछि, कोही 5 वर्षपछि रिन्यू गरिरहनुपर्छ। त्यस्तै हाम्रो मन पनि रिन्यू गर्नुपर्छ। यो रिन्यूलाई मनलाई गहिराइबाट रिन्यू गर्नु। हिजोको खराबी बानीले हाम्रो जीवन खराब भएको थियो, असल बानीले हाम्रो जीवन असल पिताले बनाइसक्यो। रिन्यू गर्नु पिता, रिन्यू गरिदिनु, नवीकरण गरिदिनु। मलाई मैले मनैदेखि महिमा गरेको छु, मनैदेखि
मनको राजा धनलाई बनायो दुःख पाउँछ, मनको राजा संसारको प्रतिष्ठालाई बनायो दुःख पाउँछ, मनको शक्तिताको राजा तपाईँ नै हुनुहुन्छ। यो मनको राजा ईश्वरलाई बनायो सुख पाइसक्यो, मनको राजा खराबीलाई बनायो दुःखमा पर्छ। हिजोको दिनमा मनको राजा खराबीलाई बनाएको थियो, उसले राज गरेको थियो, उसँग जे छ त्यही दिएको थियो, उसँग दुःख कष्ट अशान्ति क्रोध रिस अहङ्कार घमण्ड गलत आनी बानी उसँग यो चिज थियो। ऊ फसाउन चाहन्छ, ऊ गिराउन चाहन्छ, उसलाई ईश्वरको सन्तान पटक्कै मन पर्दैन, उसले रुचाउँदैन। ईश्वरको सन्तान उसलाई मनै पर्दैन, किनभने ईश्वरको सन्तानलाई देखेपछि ऊ खराबी भएर आत्मादी भएर नष्ट भएर जानुपर्छ। त्यसैले उसले रुचाउँदैन, उसले रुचाएन भन्दैमा उसको तर्फबाट कोही मानिसले रुचाएन भन्दैमा मन खराब कहिल्यै नगर्नु। तपाईँको महत्त्व परमात्मा पिताले बुझेर महत्त्वपूर्ण जीवन बिताइदिँदै दिइसक्नु। धन्यवाद पिता, पाइसके मेरो मनको राजा हजुर हुनुहुन्छ, चङ्गाइको राजा, उद्धारको राजा, महिमाको राजा, सुख शान्तिको राजा, परिवारमा सुख शान्ति र पदमा पनि उन्नतिको राजा हजुरै हुनुहुन्छ। हजुरै बस्नु, हजुरकै काम देखाउनु, हजुरकै महिमा देखाउनु, हजुरकै आशिष भर्नु, पोषण दिनु। धन्यवाद पिता, पाइसके बनाउनु, पाइसकेको काम परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त्यसैले विनती कुमारी सुननेको आजै सुन्नुभयो मेरो विनती। जसरी गुरु येशू मसीहले मरेको 4 दिनको लाजरसलाई खाल्डोमा हालिरहेको लाजरस 4 दिन भइसकेको लाजरसलाई चङ्गाई गर्नु पहिले परमेश्वरसँग उहाँले बिन्ती गर्नु भएको थियो। पिता, तपाईँलाई धन्यवाद गर्छु किनकि तपाईँले मेरो बिन्ती सधैँभरि सुनिसक्नुभयो। अगाडि भएको त थिएन, तर उहाँले पूर्णताको शब्द बोल्नुभयो, भइसक्यो तब अनि उहाँले बोल्नुभयो लाजरस उठेर आइस भनेपछि त्यही शब्दबाट झुरुक्क उठेर अगाडि खडापछि परमेश्वरले कोही कथा भन्यो, त्यो रियालिटी कुरा होइन। त्यसैले आज त्यो बिन्ती गुरुले के भन्नुभयो सुन्नुभयो, सुनिसक्नु। आज हाम्रा पनि के बिन्ती छ, के पुकार छ। धन्यवाद पिता, बिन्ती हमारे सुननेको आज, बिन्ती हमारे सुननेको आज। सुन्नुभयो न, सुनिसक्नुभयो अनि उहाँको महान काम हाम्रो अगाडि प्रकट भइसक्यो। अझै हो, अहिले हो, अहिले हुनुपर्छ किन अधिकार छ।
होइन। आज यो सामर्थ्यमा पिताजीले वचन भन्नुभयो, हामी सन्तान हौ भने त उत्तराधिकारी हौ। कसको त? परमेश्वरको। परमेश्वरसँग जे चिज छ त्यसको पनि धनी पिताको सन्तान धनी भइसक्छ। स्वस्थ